यो हजुरलाई 5 in 1 मेसिन हो। यसबाट हजुरको मेसिनको फुल सेट पाउनुहुन्छ। यसबाट हजुर टी-शर्टहरु भयो, कपहरु अनि टाउकोमा लाउने क्यापहरु भयो, आफ्नो डिजाइन अनुसार प्रिन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरलाई एकदम राम्रो क्वालिटीको हो है। यसबाट हजुर 1 लाख भन्दा नि एकदमै कम लगानमा हजुरले बनाउन सक्ने मेसिन हो। यो पनि पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरलाई म्यानुअलको मेसिन हो। यो सँगसँगै अटोमेटिक मेसिनहरु पनि पाउन सक्नुहुन्छ। तर यो चाहिँ हजुरलाई म्यानुअल 1 लाख भन्दा एकदम कम लगानी पर्छ यसको पनि। यो चाहिँ यसको लागि लाइन पनि चाहिदैन हजुरलाई है। यसको र मेटेरियल चाहिँ सबै हजुरले हामीमै पाउनुहुन्छ। एकदमै कम लगानी गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने यो मेसिन ह्यान्ड सेलर यो 5000 भन्दा पनि एकदमै कम पर्छ है। त्यतिमै ड्रिल ग्राइन्डर भन्ने पनि हुन्छ। यसबाट हजुरले दिनको 800 देखि 1000 पिस भन्दा पनि बढी नै प्रडक्ट गर्न सक्नुहुन्छ डिजिटल मेसिनबाट चाहिँ। लाइनबाट चल्ने मेसिन हो। पुरै सेट ग्राइन्डर हुन्छ, डाई हुन्छ 10 वटा, ग्राइन्डर हुन्छ अनि त्यो अनुसारको हजुरले रेट पर्न जान्छ। यो मेसिन पनि क्वालिटी पर्छ। यो मेसिन 2 देखि 3 लाख सम्ममा हजुरले पाउन सक्नुहुन्छ सर। यसको सेट नमस्कार, तपाईहरुले हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नै भने आजको यस भिडियोमा म तपाईहरुलाई 50,000 देखि लिएर 3 लाखको लगानीमा सुरु गर्न सकिने विभिन्न खालको व्यवसायहरुको बारेमा एकदम डिटेल रूपमा जानकारी दिँदैछु। कुन व्यवसाय हुन्, कसरी सुरु गर्न सकिन्छ, यसका लागि मेसिनहरु कुन आवश्यकता हुन्छ, सम्पूर्ण कुराको बारेमा एकदम डिटेल रूपमा तपाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाई सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ। म यस प्रस्तुत भिडियोमा मेसिन नेपालको एउटा कार्यालयमा आइपुगेको छु। उहाँहरुको एउटा यो स्टोर रुम हो। यसमा 50,000 देखि लिएर 3 लाखको लगानीमा हुन सक्ने र राम्रो फाइदा कमाउन सक्ने उद्योगका लागि आवश्यक पर्ने मेसिनहरु, कच्चा पदार्थहरु कुन छन् सम्पूर्ण कुरा जानकारी यस भिडियोमा म तपाईहरुसँग प्रस्तुत गर्दैछु। आशा छ यो भिडियो तपाईको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा यो भन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईकोमा नोटिफिकेसनको रूपमा आइपुगोस्। लागौं विषयवस्तुतर्फ। तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त भ्युअरको लागि तपाईको आफ्नो परिचय र तपाई यो कुन ठाउँमा हुनुहुन्छ थोरै जानकारी दिनु न। म मिस नेपालबाट हो र मेरो नाम सुस्मिता शर्मा हो। हजुरहरु सबैजनालाई मिस नेपालको तर्फबाट मिस नेपालको अफिसमा स्वागत छ है। हजुर धन्यवाद। कतिपय भ्युअरहरु जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरुले सामान्य लगानीबाट सुरु गर्न सकिने र राम्रो फाइदा कमाउन सक्ने व्यवसायहरु खोजी गर्दै हुनुहुन्छ। तपाईहरु मेसिन विक्रेता हो, पक्कै पनि तपाईहरुलाई जानकारी हुन सक्छ यो खालको मेसिनहरुमा यतिखेर बजारमा माग छ अथवा यो खालको उत्पादन चाहिँ बजारमा धेरै माग छ, मान्छेहरुले धेरै खरिद गर्छन्, त्यो खालको कन्सेप्ट होला। र कतिपय भ्युअरहरुसँग सामान्य लगानी गर्ने अवस्था छ। 50,000, 1 लाख, 2 लाख, 4 लाख, 5 लाखसम्म लगानी गर्ने अवस्था हुन सक्छ। उहाँहरुको लागि इन्डिकेट गर्दै यस भिडियोमा 50,000 देखि लिएर 3 लाखको बिचमा हुन सक्ने र राम्रो फाइदा कमाउन सक्ने मेसिनहरु कुन हुन्, बिजनेस साइडहरु कुन हुन् त तपाई मलाई जानकारी दिन सक्नुहुन्छ नि? हजुर सर, आउनुस् न भएको मेसिन देखाइन्छ। यो हजुरलाई टी-शर्ट प्रिन्टिङको मेसिन हो है। यो हजुरलाई 5 in 1 मेसिन हो। यसबाट हजुरको मेसिनको फुल सेट पाउनुहुन्छ। यसबाट हजुर टी-शर्टहरु भयो, कपहरु अनि टाउकोमा लाउने क्यापहरु भयो, आफ्नो डिजाइन अनुसार प्रिन्ट गर्न सक्नुहुन्छ। यो 1 लाख भन्दा नि एकदमै कम मूल्यमा मेसिनको फुल सेट नै हजुरले पाउनुहुन्छ। सेट सँगसँगै स्याम्पलको लागि यो टी-शर्ट पनि पाउनुहुन्छ। यो टी-शर्टहरुमा हजुरले आफ्नो डिजाइनको प्रिन्टिङ गरेर प्रिन्ट गर्न सक्नुहुन्छ है। त्यसपछि हजुरलाई हेर्नुस् यो चाहिँ र मेटेरियल्स भयो है। यो साबुनको र मेटेरियल्सहरु भयो। साबुनको मेसिन हामी हजुरलाई अर्को भिडियोमा अर्को स्टोरमा छ उहाँहरुले देखाउँला। यो चाहिँ हजुरको र मेटेरियल्सहरु हामीले आफ्नै कम्पनीले बनाएको हो। यो हेरी हुन्छ है सर। यो चाहिँ अब मेसिनको कुरामा त्यहाँ बडी डिटेल्समा भन्दिउँला। त्यसपछि रह्यो हजुरलाई यो भयो सर। यो चाहिँ पेपर प्लेटको र मेटेरियल्स भयो है। यो पेपरहरु भयो। यो पनि हजुरहरुले मेसिन पाउन सक्नुहुन्छ यहाँ। यो चाहिँ हजुरलाई चप्पलको प्रिन्टिङ गर्ने मेसिन भयो है। चप्पल जुन हजुरले म्यानुअल मेसिन छ हामी हजुरलाई एकछिनपछि फेरि देखाउँला। त्यो मेसिनको चप्पलहरु आफ्नो डिजाइन अनुसार प्रिन्ट गरेर त्यो राखेर आफ्नो कम्पनीको नाम पनि राखेर गर्न सक्नुहुन्छ। यो चप्पलको मेसिन पनि हजुरले 1 लाख भन्दा एकदमै कम लगानीमा हजुरले गर्न सक्नुहुन्छ। हजुर 1 लाख भन्दा सानो लगानीमा हामी चप्पलको व्यवसाय पनि गर्न सक्छौं। हजुर त्यो सँगै मेसिनको सेटै दिने गर्छौं चप्पलको। अहिले भन्नुला त्यो मेसिनको बारेमा है। हजुर त्यसदेखि अरु लगायत अनि हामी त्यो पनि जानकारी दिन्छौं। हजुर त्यसपछि रह्यो हजुरलाई यो मसला पिन्ने मेसिन भयो है सर। यो चाहिँ हजुरलाई एकदम राम्रो क्वालिटीको हो है। यसबाट हजुरले मसलाको मिल्ने खोल्न सक्नुहुन्छ। यसले चाहिँ यसबाट एकदम राम्रो क्वालिटीको निस्किन्छ। धेरै पनि प्रडक्ट गर्ने हुन्छ यसको चाहिँ। अब मसलाका कुराहरुलाई हामी सहज रूपमा यो मेसिनको सहायताले पिसेर ढुढो बनाउन सक्छौं। हजुर यो चाहिँ एकदम राम्रो क्वालिटीको मेसिन हो है सर। यसबाट हजुरले एकदम राम्रो निकाल्न सक्नुहुन्छ। अब त्यससँगै रह्यो सरदर मूल्यको लगभग कति जति पर्ला? यसको हजुरलाई 2 देखि 3 लाख बिचमा हजुरले मेसिन पाउन सक्नुहुन्छ। यसदेखि लगायत सामान्य लगानीमा गर्छु भन्नको लागि साना मेसिन पनि त्यो पनि अरु धेरै मेसिनहरु छ। यो चाहिँ सबैभन्दा राम्रो क्वालिटी गर्नुहुन्छ भने यो मेसिन ल्यादा भयो। त्यो भन्दा कमको पनि धेरै मेसिनहरु छ हामीसँग। अहिले हजुरलाई देखाउँछु। त्यो सँगसँगै लगायत हामीसँग अन्य त्यसपछि यो हजुरलाई पपकर्नको मेसिन भयो है। यो पपकर्न भनेको अहिले हजुरलाई सबैले एकदम खाने धेरै चलिरहेको चिज हो। सबैले पनि खान रुचाउने गर्छन्। हजुरले यो अब एकदम सानो लगानीमा गर्न सक्नुहुन्छ। लाइनबाट चल्ने मेसिन हो यो। त्यहाँ हजुरले यसको अब जुन मकेहरु भयो त्यो हजुरले जहाँ पनि सामान्य ठाउँमा पाउन सक्नुहुन्छ है। त्यसलाई भुटेर राम्रो क्वालिटीको निकालेर हजुरले सेल्स गर्न सक्नुहुन्छ। एकदमै राम्रो। यसको कच्चा पदार्थ हामी गाउँमै पाउन सक्छौं।
मकैबाट हामी सहज रूपमा बनाउन सक्छौँ। हजुर हजुर एकदम सजिलो बनाएर हजुर सेल्स गर्न सक्नुहुन्छ। यो जहाँ पनि पाउनुहुन्छ। हाम्रो लगानी कति यति पर्ला? 1 लाख भन्दा नि एकदमै कम लगानमा हजुरले बनाउन सक्ने मेसिन हो सबै पनि पाउन सक्नुहुन्छ। त्यसदेखि अनि मेसिन पनि ल्याउनु। त्यसपछि हजुरलाई यो भयो प्याकेजिङको मेसिन भयो। यो स्पेसली चाहिँ स्क्रबर प्याकेजिङको मेसिन हो। तर हजुरले यो डाई चेन्ज गरेर गर्नुभयो भने यो मल्टिपर्पज हो सर, त्यही भएर यो डाई चेन्ज गर्न सक्नुभयो भने यसबाट हजुरले अरू चिनीहरू, चियापत्ती, ब्रसहरू धेरै कुराहरू प्याक गर्न सक्नुहुन्छ है। यो मल्टिपर्पज हो। यो पनि हजुरले 1 लाख पनि पर्दैन, एकदमै कम लगानीमा थोरै ठाउँमा राखेर जे पनि प्याक गर्न सक्नुहुन्छ। जुन चाहिँ टी-सर्ट प्रिन्टिङ छ सोही अनुसार यसको पनि त्यस्तै खालको डिजाइन हुन्छ। हजुर सर, यो यस्तै थिचेर यसरी प्याक गर्नुपर्ने हुन्छ है। एकदमै कम लगानीमा गर्न सक्नुहुन्छ सर हजुरले। त्यसदेखि पछाडि हामीसँग अन्य कुन छ? त्यसपछि हजुरलाई यो भयो बातीको मेसिन भयो। बातीको मेसिन हामीसँग 2 थरीको छ। यो भयो लामो बातीको मेसिन र यो गोलो बातीको मेसिन। अहिले भनेको हजुरले मठ मन्दिरहरूमा धेरैमा युज गर्नुपर्ने हुन्छ दियोसे बाल्नको लागि। हाम्रो नेपालमा त हजुरलाई थाहा छ धेरै चाडपर्वहरू हुन्छ, त्यही अनुसारको बाती धेरै युज गर्नुपर्ने हुन्छ। हजुरले लगेर गर्न सक्नुहुन्छ। यो पनि एकदम 1 लाख भन्दा एकदम कम लगानीमा गर्न सक्नुहुन्छ। यसको र मेटेरियल्स यसको त हजुरले आफ्नै देशमा बनेको जता पनि बनाउन कपासबाट बनाउन सक्नुहुन्छ। त्यसबाट एक राम्रो क्वालिटीको निस्किन्छ, बनाउन सक्नुहुन्छ। त्यसपछि भयो हजुरलाई अगरबत्तीको मेसिन भयो। यो चाहिँ हजुरलाई म्यानुअलको मेसिन हो। यो सँगसँगै अटोमेटिक मेसिनहरू पनि पाउन सक्नुहुन्छ। तर यो चाहिँ हजुरलाई म्यानुअल 1 लाख भन्दा एकदम कम लगानी पर्छ यसको पनि। यो चाहिँ यसको लागि लाइन पनि चाहिँदैन हजुरलाई है। यसको र मेटेरियल चाहिँ सबै हजुरले हामीमै पाउनुहुन्छ। अनि त्यसरी हजुर स्टार्ट गर्न सक्नुहुन्छ सर। यो पनि यसमा हजुरको प्रफिट पनि एकदमै राम्रो प्रफिट हुन्छ हजुरले गर्न सक्नु राम्ररी। प्रफिट पनि धेरै हुन्छ। तलको लगानीमा यो खालको कारोबार हामी सुरु गर्न सक्छौँ। हजुर सर, एकदम मजाले गर्न सक्नुहुन्छ। त्यसदेखि बाहेक अनि पनि जानकारी दिनुहोस्। त्यो सँगसँगै हजुरलाई उखुको मेसिन भयो हेर्नुहोस् है। यो उखुको एकदम के लाइनबाट चल्ने अटोमेटिक मेसिन हो। यो यसबाट उखु हालेर यसबाट सजिलै निकाल्न सक्नुहुन्छ। यसमा सिक्नुपर्ने कुरा केही पनि छैन हजुरलाई, एकदमै सजिलै गर्न सक्नुहुन्छ। यो पनि 1 लाख भन्दा एकदमै कम लगानीमा हजुरले सुरु गर्न सक्नुहुन्छ। जुस सम्बन्धीको व्यवसाय हामी 1 लाख भन्दा तलको लगानीमा गर्न सक्छौँ। हजुर सर, यसबाट विभिन्न पार्कहरूमा लगाएर विभिन्न हाममा जहाँ चाहिँ मान्छेको भिडभाड हुन्छ। हजुर, यसबाट डाइरेक्ट फिल्टर भएर पनि निस्किन्छ होइन। त्यसबाट हजुरको फिल्टर पनि गरेर राख्नु परेन, फिल्टर भएर निस्किन्छ, एकदम राम्रो क्वालिटी निस्किन्छ खाना। हजुर, त्यसदेखि अर्को मेसिनको बारेमा त्यसपछि हजुरलाई यो भयो मिल्क मेसिन भयो है। यसबाट हजुरले मसलाहरू पनि पिन्न सक्नुभयो, धान पनि कुटाउन सक्नुहुन्छ। 2 in 1 मेसिन हो यो। यो त हजुरले 1 लाख पनि पर्दैन, एकदमै कम 50,000 भन्दा नि कममा लगानी पाउन सक्नुहुन्छ। यो मेसिन चाहिँ 50,000 पनि पर्दैन हजुरले, जहाँ पनि लगेर युज गर्न सक्नुहुन्छ। हजुर हजुर, यसबाट हामी 2 in 1 काम गर्न सक्छौँ। मसला पनि पिस्न सक्छौँ, धान पनि कुटाउन सक्छौँ। हजुर, त्यसदेखि लगायत अनि अर्को मेसिनको बारेमा जान्नु। त्यसपछि हजुरलाई भयो यो मेसिन है। यो चाहिँ हजुरको जुन हर्लिक्सहरूको बट्टाहरूमा हुन्छ सेतो कलर कभर लागेको हर्लिक्सकोहरू भयो, अरू कुनै बट्टाहरूमा जुन नबिग्रियोस् भनेर युज गरिन्छ नि, माथि सिल गरिन्छ नि, त्यसको लागि हजुरले यो मेसिन युज गर्न सक्नुहुन्छ। यो पनि हजुरले एकदमै कम लगानीमा गर्न सक्नुहुन्छ। यो मेसिन हजुरले प्रायः नेपालमा अठामा पाउनुहुन्न, तर हामीले हजुरको लागि यो मेसिन पनि राखेका छौँ। यसबाट हामी सजिलो रूपमा डब्बाहरू प्याकिङ गर्छौँ। हजुर, अचारको डब्बाहरू भयो, हर्लिक्सको डब्बाहरू भयो, त्यो प्याकेजिङ गर्नको लागि यो मेसिन युज गरिन्छ है। त्यसपछि लगायत अनि यो हजुरलाई भयो मसला पिन्ने मेसिन भयो पनि हजुरलाई। यो पनि एकदमै कम लगानीमा गर्न सक्नुहुन्छ। जुन पनि टाइप्सको मसलाहरू यहाँ राखेर पिन्न सक्नुहुन्छ। यो 2ST मोटर भएको हुन्छ यसमा हजुरले होइन, त्यही राम्रो क्वालिटी निकाल्ने गर्छ। यसबाट हालेर हजुर निकाल्ने छ। हामीले केही समय अगाडि हामीले 2 लाख रुपियाँ बराबरको मेसिन मसलाको हेरेका थियौँ। हजुर, त्यो र यसमा के फरक छ? मूल्यको फरक अथवा के त्यस्तो के? क्वालिटी मतलब यसमा प्रडक्ट कति गर्छ त्यसले भन्दा यसले अलिकति कम गर्ने हुन्छ होइन। त्यो क्वालिटी पैसा पनि त्योभन्दा धेरै कम पर्छ यसको। यसबाट हजुरको 1 देखि 1.5 लाखसम्म हजुरले यो मेसिन पाउन सक्नुहुन्छ। त्यसपछि भयो यो हजुरलाई प्याकेजिङको मेसिन भयो। यो भनेको ब्यान्ड सिलर हो र यो भनेको ह्यान्ड सिलर भयो है। यो ब्यान्ड सिलर भनेको हजुरले 50,000 देखि 1 लाखसम्ममा अब कस्तो क्वालिटीको लिनुहुन्छ, कति केजीसम्म प्याक गर्ने हुन्छ त्यो हेरी हुन्छ, त्यो गर्न सक्नुहुन्छ। एकदमै कम लगानीमा गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने यो मेसिन ह्यान्ड सिलर यो 5,000 भन्दा पनि एकदमै कम पर्छ है। त्यतिमा पनि हजुर सुरु गर्न सक्नुहुन्छ। ह्यान्ड सिलर मेसिनको सहायताले पनि प्याकिङ गर्न सक्छौँ एकदम सस्तो मूल्यमा। हजुर, एकदम सस्तोमा 5,000 पनि एकदम कम पर्छ। त्यसबाट पनि हामी आफ्नो स्थानीय स्तरमा उत्पादन भएका विभिन्न प्रोडक्टहरू कुराहरू तिनीहरूलाई प्याकिङ गर्न सक्छौँ। हजुर सर, यसबाट नै हजुरले अब आफ्नो नलेज राम्ररी गर्न सक्नुभयो भने के अरे चामलको बोराहरू भयो, भुजाको बोराहरू पनि प्याक गर्न सक्नुहुन्छ। हजुरले राम्रो नलेज लिनु पर्यो। 50,000 देखि 1 लाखसम्मको हरेक क्वालिटीको कति केजीसम्म प्याक हुन्छ हेरी हजुरले पाउन सक्नुहुन्छ। सेमी अटोमेटिक भयो मेसिन चाहिँ है। त्यस लगायत अनि हामीसँग अर्को मेसिनको पनि देखाउनुहोस् न। त्यसपछि भयो यो पनि हजुरलाई मसला पिन्ने मेसिन भयो। यो मसला पिन्ने मेसिनहरू यिनीहरू भनेको यसबाट हजुरले मसलाहरू पनि पिन्न सक्नुहुन्छ र पिठो पनि पिन्न सक्नुहुन्छ है। यो मेसिनको हजुरको 50,000 भन्दा एकदमै कम लगानी पर्न जान्छ। एकदम थोरै लगानी गर्न सक्ने अवस्था छ भने हजुर यो मेसिनहरू किनेर हामी मसलाहरू
कुट्न सक्छौँ हजुर कुटेर त्यसपछि आफ्नो प्याक गरेर आफ्नो ब्रान्डको सेल बेच्न सक्नुहुन्छ एकदमै हजुरको फाइदा पनि एकदमै राम्रो हुन्छ मसला बिना कुनै तरकारी हुँदैन हेर्नुहोस् त्यही भएर बनाउँदाखेरि हजुर एकदम राम्रो हुने हो यो त्यसदेखि लगायत अनि त्यसपछि हजुरलाई यहाँ हेर्नु चप्पलको मेसिनहरू छ ओ यो दुईवटा मेसिन छ नि यो भनेको डिजिटल मेसिन भयो हजुरलाई हजुर चप्पलको डिजिटल मेसिन हामी यसबाट चप्पल तयार पार्न सक्छौँ हजुर सर चप्पलको फुल मेसिनको सेटै हुन्छ यसमा है यो जस्तो कि अब यो टेबल भयो फिता हाल्नको लागि टेबल हुन्छ यो ड्रिल ग्राइन्डर भन्ने पनि हुन्छ यसबाट हजुरले दिनको 800 देखि 1000 पिस भन्दा पनि बढी नै प्रडक्ट गर्न सक्नुहुन्छ डिजिटल मेसिनबाट चाहिँ लाइनबाट चल्ने मेसिन हो यो अब सानो लगानीमा गर्न चाहनेहरूको लागि चप्पलको लागि मेसिन छ त्यो पनि चप्पलको त्यो पनि म्यानुअल मेसिन हो सर है त्यो मेसिनको हजुरको 1 लाख भन्दा नि एकदमै कम लगानीमा गर्न सक्नुहुन्छ यो पनि मेसिनको सेट नै पाउनुहुन्छ पाउनु चाहिँ तर यसमा हजुरको लाइन युज हुँदैन हजुर खुट्टाले युज गर्नुपर्ने कुरा हो चाहिँ है मेसिनको सेटमा यसमा नि हजुर जति गर्न सक्नुहुन्छ त्यति उत्पादन गर्न सक्नुहुन्छ है यो चाहिँ हजुरको क्षमतामा भर पर्ने कुरा हो सर यसमा पनि पुरा सेट हामी पाउन सक्छौँ हजुर पुरै सेट ग्राइन्डर हुन्छ डाई हुन्छ 10 वटा ग्राइन्डर हुन्छ अनि फिता लाउनको लागि म्यानुअलमा चाहिँ फिता लाउने पिन दिने गर्छौँ है डिजिटलमा चाहिँ त्यो टेबल हुन्छ म्यानुअलमा चाहिँ पिन पाउनुहुन्छ सेटै पाउनुहुन्छ हजुर अघि जसरी हेर्नु प्रिन्टिङ बोर्ड यही चप्पलहरू प्रिन्ट गर्नको लागि यही मेसिनहरूको लागि त्यो प्रिन्टिङ बोर्डबाट चप्पल प्रिन्ट पनि गर्न सक्नुहुन्छ हजुरले त्यसपछि भयो हजुरलाई चाउमिनको मेसिन भयो है चाउमिन थुक्पाहरूको हजुरलाई थाहा छ अहिले जसले खाने कुरा हो यो धेरै बिग्रिरहेको कुरा हो यो हजुरको 2 देखि 3 लाखको बिचमा क्वालिटी अनुसारको हुन्छ यो मिक्सर हेरेर हुन्छ है यो मिक्सर कति केजीको लिनुहुन्छ त्यो अनुसारको हजुर रेट पर्न जान्छ यो मेसिनको पनि क्वालिटी पर्छ यो मेसिन 2 देखि 3 लाखसम्ममा हजुरले पाउन सक्नुहुन्छ सर यसको सेट मिक्स हजुर मिक्सर भयो स्टिमर भयो त्यो सँगसँगै हजुरको त्यो मेसिनको त्यो हुन्छ हजुर चाउमिन मेसिन भयो र त्यससँगै त्यसलाई काट्नको लागि यो डाई पनि पाउनुहुन्छ है यो डाई पनि यो व्यवसाय गर्नको लागि मेसिन पुरा सेट पाउँछौँ यसमा हजुर 2 देखि 3 लाखको बिचमा हजुरले क्वालिटी अनुसारको फुल सेट नै पाउनुहुन्छ हजुर त्यस लगायत अनि मेसिनहरू पनि हामीसँग उपलब्ध छन् अथवा अरू स्टोरमा छन् अब मेसिनहरू हजुरको अर्को स्टोरमा छ त्यसको र मेटेरियल्सहरू पनि सबै हेर्नुहोस् यहाँ र मेटेरियल्समा सबै हामीले पनि हजुरले पाउन सक्नुहुन्छ स्क्रबहरूको र मेटेरियल्स भयो टी सर्टहरू पनि छ प्रिन्टिङहरूको लागि हामी मेसिन सँगसँगै हजुरलाई सबै मेसिनहरूको र मेटेरियल्स उपलब्ध गर्ने गर्छौँ अब यहाँ भएको मेसिन 3 लाखभन्दा एकदम कम लगानीमा गर्न सक्ने मेसिनहरू भयो अरू ठुल्ठुलो मेसिनहरू चाहनुहुन्छ भने हाम्रो अर्को स्टोर छ हामी अर्को स्टोरमा हजुरलाई भिजिट गरौँला है हजुर हस् यति धेरै जानकारी दिनुभयो तपाईँलाई त्यसका लागि धेरै धेरै धन्यवाद हस् सर धन्यवाद हजुर